सम्पूर्णलाई नमस्कार, म चाहिँ युनिक र हजुर हेर्दै हुन्छ युनिक टेक्नोलोजी च्यानल। र साथीहरु, आज चाहिँ मैले Redmi 9 पावरको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु किनकि मैले फोन चलाउँदै गरेको समथिङ 1 हप्ता भन्दा अलिकति बढी भइसक्यो। यसो दिमागमा आयो किनकि मैले हजुरलाई यसको बारेमा जानकारी दिए भने चाहिँ हजुरले पनि ढुक्क भएर फोन किन्न सक्नुहुन्छ नि त हैन। यदि हजुर पनि यो फोन किन्दै हुनुहुन्छ अथवा यो फोन कस्तो छ के छ भनेर जानकारी लिन चाहनुहुन्छ, यसको प्राइसहरु के कस्तो छ भनेर जानकारी लिन चाहनुहुन्छ अथवा यसको गेमिङ टेस्टहरु के कस्तो छ, क्यामेरा के कस्तो छ, सम्पूर्ण जानकारी चाहिँ लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरी जानकारी लिन चाहिँ नभुल्नु होला। आउनु सुरु गरौँ आजको भिडियो। र साथीहरु, भिडियो सुरु गर्नु अगाडि हजुरलाई एउटा सानो जानकारी दिन चाहे मैले। कृपया हजुरहरुको एकदम साथ सपोर्टको एकदम धेरै भन्दा धेरै खाँचो छ हामीलाई हैन। र त्यसकारण चाहिँ हजुरले सानो भिडियोलाई एउटा लाइक गरी च्यानल सब्स्क्राइब गरी साइडमा आउने बेललाई चाहिँ दबाउन नभुल्नु होला किनकि यो सब गर्नुभयो भने चाहिँ एक त सबैभन्दा फर्स्ट अफ अल त हामीलाई पनि एकदम धेरै भन्दा धेरै हौसला मिल्छ नयाँ भिडियोहरु बनाउनलाई। र म जति पनि नयाँ भिडियोहरु अपलोड गर्छु अथवा जानकारीमूलक भिडियोहरु बनाउँछु त्यसको नोटिफिकेसन चाहिँ हजुरलाई सबैभन्दा पहिले चाहिँ हजुरलाई मिल्नेछ। यसकारण चाहिँ हजुरले सब प्रक्रिया गर्नुभयो भने अलिकति राम्रो हुन्छ, हामीलाई सपोर्ट हुन्छ भन्ने खोजेको। प्लिज सक्नुहुन्छ भने त्यो गरिदिनु होला। र साथीहरु, अब सबैभन्दा पहिला सुरु गर्नु चाहिँ डिस्प्ले डिजाइनबाट चाहिँ सुरु गरौँ। र हामीले यसमा डिस्प्ले चाहिँ 6.53 इन्चको एकदम एचडी प्लस डिस्प्ले पाउँछौँ, जुन चाहिँ एकदम 6.53 इन्चको एकदम ठुलो साइजको डिस्प्ले रहेको छ, जसले गर्दा हजुरले मजासँग मुभीहरुको आनन्द एकदम मजासँग चाहिँ आनन्द उठाउन सक्नुहुन्छ। र जसको माथिबाट चाहिँ गोरिल्ला ग्लास 3 को पनि प्रोटेक्सन लागेको छ, जुन चाहिँ अझ एकदम राम्रो कुरा हो, जसले गर्दा हजुरको फोन चाहिँ सजिलैसँग स्क्रैच हुन पाउँदैन, स्क्रैच हुनबाट बच्छ सजिलैसँग, जुन चाहिँ एकदम राम्रो कुरा हो। तर यसको मतलब यो होइन कि हजुरले फोनमा अब ग्लास नलाए पनि मजासँग चलाउँदा हुन्छ। हजुरले यसमा गोरिल्ला ग्लास 3 को प्रोटेक्सन भए पनि एकदम राम्रो खालको टेम्पर ग्लास लगाएर चलाउँदा चाहिँ हजुर फोन अझ सेफ हुन्छ। यसको फ्रेम पनि प्लास्टिकै र ब्याक साइड पनि प्लास्टिकै रहेको छ, तर प्लास्टिकको भयो भने चाहिँ डिजाइन चाहिँ एकदम राम्रो मन पर्यो मलाई चाहिँ। र यसमा हामी चाहिँ डबल सिम र एउटा मेमोरी कार्ड चाहिँ युज गर्न सक्छौँ, जुन चाहिँ एकदम राम्रो कुरा हो। र अब यसको हामीले पर्फर्मेन्सको कुरा गरौँ हैन, किनकि आज जति पनि यो रेन्जमा फोनहरु किन्ने साथीहरु देख्छु मैले, जो पनि प्राय गेमिङकै लागि फोन किन्ने हुनुहुन्छ कि सायद जति पनि सोध्नुहुन्छ हैन कस्तो फोन किन्दा राम्रो होला, म आफूले केका लागि फोन किन्ने हुन्छ भने सोध्यो भने डाइरेक्ट गेमिङकै लागि फोन किन्ने भन्ने हुनुहुन्छ कि। त्यसकारण यसको गेमिङको बारेमा चाहिँ कुरा गेमिङ पर्फर्मेन्स हैन, यसको चिपसेटको बारेमा त कुरा गर्नै पर्यो। र यसमा हामीले चाहिँ यसमा क्वालकम स्न्यापड्रागन 662 को चाहिँ चिपसेट पाउन सक्छौँ, जुन चाहिँ प्राइस राम्रै हो हैन। जुन चिपसेट चाहिँ 11 नानोमिटरमा बेस रहेको छ, जुन चाहिँ एकदम राम्रो कुरा हो। र यसै हामीले गेमिङ राम्रो बनाउनमा चाहिँ जीपीयूको एकदम ठुलो हात हुन्छ भने नि मैले। जीपीयूको सपोर्ट गर्दा धेरै राम्रो चाहिँ गेमिङमा चाहिँ फरक पर्छ। र यसमा चाहिँ हामीले Adreno 610 को चाहिँ जीपीयू पाउन सक्छौँ, जुन चाहिँ एकदम यो प्राइसको हिसाबले यो प्राइसको अनुसार भन्नु लेटेस्ट नै भन्न चाहिँ फरक पर्दैन, जुन चाहिँ एकदम राम्रो कुरा हो। अहिले अब मलाई हजुरलाई गेमिङ भिडियोहरु हेर्नु छ भने बिचमा थोरै क्लिपहरु हालिदिएको छु, कृपया भिडियोहरु चाहिँ हेर्नु होला हैन। भिडियो मजासँग भिडियो हेर्नु, हजुरहरु आफै बुझिहाल्नुहुन्छ कि हजुरहरु पनि गेम खेल्ने मान्छे हैन, मजासँग चाहिँ हजुरले बुझिहाल्नुहुन्छ कि कस्तो खालको गेमिङहरु चल्छ, यसको सेटिङहरु कहाँसम्म पुग्छ। मैले हजुरले फ्री फायर पबजी सम्पूर्ण चाहिँ जानकारी दिएको छु, हेर्नु होला हैन मजासँग। के कस्तो छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरु, अब चाहिँ कुरा गरौँ क्यामेराको बारेमा हैन। अब यसको क्यामेरा पनि आजले फर्स्ट गेमिङ, त्यसपछि चाहिँ क्यामेरा पनि एकदम विशेष एकदम धेरै मात्रामा चर्चा हुने विषय पनि क्यामेरा पनि हो। र यसमा चाहिँ हामीले अब क्यामेरा कुरा त गर्नै पर्यो। यसमा चाहिँ हामीलाई क्वाड क्यामेरा सेटअप मिल्छ र ब्याक साइड मेन क्यामेरा चाहिँ रहेको छ 48 मेगापिक्सलको चाहिँ क्यामेरा रहेको छ, जुन चाहिँ f1.8 को साथमा रहेको छ भने 8 मेगापिक्सल अल्ट्रा वाइड, दुई चाहिँ माइक्रो प्लस डेप्थ चाहिँ रहेको छ। दुईको त्यति धेरै कुरा नगरौँ हैन। अब यसैगरी हामीले यसमा सेल्फीको कुरा गरिन्छ, सेल्फी चाहिँ 8 मेगापिक्सल सेल्फी रहेको छ। र यसैगरी हामीले भिडियोकै कुरा गर्ने हो भने चाहिँ हामीले यसमा 1080p 30 fps सम्मको चाहिँ भिडियो चाहिँ पाउन सक्छौँ। र हामी यसको नम्बरतिर नजाम हैन, अब नम्बर त 48 मेगापिक्सल हैन, नम्बरतिर नजाम। मलाई हजुरलाई मजासँग चाहिँ हैन यसले एउटा क्लिक गरेको फोटोहरु सम्पूर्ण तपाईलाई देखाएको छु, फोटोहरु भिडियो सम्पूर्ण चाहिँ हजुरलाई बिचमा हाल्दिएको छु, मजासँग हेर्नुस् हैन के कस्तो लाग्छ। अब नम्बरतिर जानु भन्दा पनि हजुरलाई मैले सम्पूर्ण चाहिँ एकदम अर्गानिक फोटोहरु देखाएको छु, ढुक्क हुनुहुन्छ नि त हजुर। अब नम्बर मात्रै बढी भयो हैन, फोटो के कस्तो आउँछ भन्ने कन्फ्युज भन्दा फोटो पनि हाल्दिएको छु, फोटो भिडियो सम्पूर्ण चाहिँ हजुरलाई मैले देखाएको छु। यो हेरेर चाहिँ सब सायद मलाई लाग्छ हजुर एकदम ढुक्कसँग चाहिँ ढुक्क भएर चाहिँ फोन किन्न सक्नुहुन्छ, किनकि मैले हजुरलाई गेमिङ भिडियो पनि देखाएको छु, क्यामेरा पनि देखाएको छु। यसले गर्दा चाहिँ ढुक्क भएर सायद हजुरले फोनहरु किन्न सक्नुहुन्छ। र यसको हामी यसको स्पिकर कुरा गर्ने हुन्छ, स्पिकर एकदम राम्रो खालको स्पिकर छ। र रेडमी चाहिँ 3.5 mm ज्याक पनि दिएको छ, किनकि आजभोलि एकदम फ्ल्यागशिप महँगा फोनहरु चाहिँ हटाउँदै जाँदाखेरि चाहिँ अब यो प्राइसमा हामीले यो पाउनु भएको चाहिँ राम्रो कुरा हो, जसले गर्दा हजुरले मजासँग हेडफोन लगाएर गेमिङहरु गर्न सक्नुहुन्छ हैन। र अनि यसको हामीले यसमा सेक्युरिटीको कुरा गरौँ, यसको सेक्युरिटीकै कुरा गर्नु पर्दा चाहिँ यसमा हामीले
पावर बटनमा अथवा साइडमा फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्छौँ। फिङ्गरप्रिन्ट एकदम फास्ट चाहिँ रह्यो, त्यति धेरै फास्ट चाहिँ छैन होइन, तर बनाउनु प्राइस हिसाबले चाहिँ एकदम ठिकै लाग्यो मलाई होइन। हजुरले देख्न सक्नुहुन्छ स्पिड कतिको रहेको छ भनेर। र अनि यसरी हामीसँग ब्याट्री ब्याकअप कुरा गर्ने हो भने चाहिँ जुन एकदम राम्रो कुरा 6000 mAh को चाहिँ एकदम बिग ब्याट्री चाहिँ हामीले यो पाउँछ यो फोनमा, जुन चाहिँ एकदम राम्रो कुरा हो। र यसरी चार्जरको कुरा गर्ने हो भने चाहिँ 18 वाटको चाहिँ फास्ट चार्जर मिल्छ। यो 18 को चार्जरले चाहिँ हजुर मलाई चार्ज हुनु समथिङ 3 घन्टा 20 मिनट समथिङ टाइम लाग्छ, जुन चाहिँ अलिकति बढी नै हुन चाहिँ। तर ब्याट्री पनि ठुलो छ, तर यस्तो होइन कि तपाईँले आज चार्ज लाउनु फेरि एकछिनपछि फेरि लाउनु पर्छ, यस्तो चाहिँ छैन। हजुरले आज चार्ज गर्नु मजासँग हजुरलाई 2 दिन चाहिँ मजासँग समथिङ जान्छ होइन। एकदम हेभी युजर हुन्छ भने 1.5 दिन त पक्कै पनि पुग्छ। ब्याट्री चाहिँ एकदम मन पऱ्यो मलाई, जुन एकदम दामी खालको ब्याट्री, जति फुल चार्ज गर्नुहोस् मजासँग चलाउनुहोस् आनन्दसँग होइन। र यसरी हामीले यसको प्राइसको कुरा गरौँ यसको अन्तिममा आएर होइन। प्राइसको कुरा गर्दा चाहिँ यसको भेरिएन्ट अनुसार चाहिँ अलग अलग प्राइस रहेको छ। यो चाहिँ हामीले 3वटा भेरिएन्टमा चाहिँ पाउन सक्छौँ। एउटा चाहिँ छ 4GB ऱ्याम र 64GB फोन मेमोरी, अर्को चाहिँ छ 4GB ऱ्याम 128GB फोन मेमोरी, अर्को चाहिँ लास्ट भेरिएन्टमा चाहिँ रहेको छ 6GB ऱ्याम र 128GB फोन मेमोरी। र हामीले 64GB फोन मेमोरीमा चाहिँ UFS 2.1 को सपोर्ट पाउँछौँ, जसको प्राइस चाहिँ रहेको छ 18,999। र हामीले 4GB 128GB र 6GB 128GB चाहिँ हामीले UFS 2.2 को चाहिँ सपोर्ट पाउँछ, जुन चाहिँ UFS 2.1 भन्दा अलिकति फास्ट अलिकति बेटर रहेको छ। प्राइसकै कुरा गर्नुपर्दा चाहिँ 4GB 128GB चाहिँ 20,999 र 6GB 128GB चाहिँ 21,999 यसको प्राइस चाहिँ रहेको छ। र मसँग भएको भेरिएन्ट चाहिँ 6GB ऱ्याम र 128GB फोन मेमोरीवाला भेरिएन्ट रहेको छ मसँग भएको चाहिँ होइन। र साथीहरू सम्पूर्ण भिडियो चाहिँ हेरिसकेँ, मैले सम्पूर्ण जानकारी चाहिँ हजुरलाई मैले दिइसकेँ। र साथीहरू अन्तिममा यसको हजुरले कस्तो खालको हजुरले होइन केका लागि किन्ने हुनुहुन्छ, हजुर कस्तो खालको युजरको लागि यो फोन बनाएको चाहिँ भन्न चाहेँ मैले होइन। हजुर नर्मली फोटोग्राफी नर्मल गेमिङहरू गर्न चाहनुहुन्छ भने चाहिँ यो फोन चाहिँ लिँदा ठिक छ। हजुर पबजी पनि मजासँग खेल्न सक्नुहुन्छ, यसमा त्यही त हाई सेटिङसम्म चाहिँ जान सक्नुहुन्न होइन, एचडीसम्म चाहिँ समथिङ जान सक्नुहुन्छ। एचडीमा गएर मजासँग पबजीहरू खेल्न सक्नुहुन्छ। मैले किनेको हजुरलाई भिडियो पनि हालिदिइसकेको छु नि त अगाडि, मजासँग भिडियोमा हेर्नुहोस् होइन। राम्रो खालको गेमिङ गर्न सक्नुहुन्छ। अब डेली युजर लागि हुनुहुन्छ भने अलिकति बिचमा होइन अलिक थोरै ल्याग भएको हो कि जस्तो कतै सायद अपडेट सल्भ हुन्छ होला यो प्रब्लम पनि। र फोन चाहिँ यो प्राइस हिसाबले भन्नुपर्दा राम्रो छ फोन, त्यति धेरै कमजोरी चाहिँ मैले भेटाएन। फोनमा सम्पूर्ण कुरा ठिकै छ। र यदि हजुर पनि यो फोन किन्ने विचार हुनुहुन्छ भने अब सायद किन्दा ठिकै होला। यो प्राइस त्यति धेरै कम्पिटिसन पनि त्यति धेरै छैन होइन, छन चाहिँ अब के भने हजुरलाई थोरै पैसा थपेर नोट 9 प्रोसम्म जाने हो हजुरहरू। नत्र प्राइस हिसाबले चाहिँ एकदम राम्रो खालको चाहिँ गेमिङ पनि राम्रै छ। अब 48 मेगापिक्सल क्वाइट क्यामेरा रहेको छ, जसले गर्दा चाहिँ मजासँग गेमिङ पनि गर्न सक्नुहुन्छ। र साथीहरूलाई भिडियो कस्तो लाग्यो होइन, भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्न चाहिँ नभुल्नु होला। र यस्तै नयाँ भिडियोहरू हेर्न तथा जान्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनु चाहिँ नभुल्नु होला। र साथीहरू आजलाई यति नै, हामी मिल्नेछ नयाँ भिडियोमा। हवस्, धन्यवाद।